वेलकम ब्याक टु मेडबिड्स नेपाल। मेडबिड्स नेपालमा तपाईहरुलाई स्वागत छ। सो इफ आवर भिडियो प्रिभियसको दुईटा भिडियो यदि तपाईहरुले राम्रोसँग फलो गर्नुभयो भने तपाईको म्याक्सिमम क्वेरीजहरु त्यही नै सल्भ हुनेछ। सो प्लिज हामीले मेहनत गरेर भिडियो बनाइरहेका छौं भने कृपया एक एक इन्फर्मेसनलाई सुनिदिनु होला। डोन्ट थिंक दैट भिडियो इज लेन्दी बिकज लेन्दी भयो र हामीले स्पिड बढाएरै सकेसम्म भिडियो राखेका हुन्छौं सो दैट योर टाइम मे नट गेट लाइक वेस्टेड। र हामीले सकेसम्म तपाईको फेसबुकतिर होस् चाहे युट्युबको कमेन्टमा होस् सकेसम्म प्रत्येक रिप्लाई गर्न कोसिस गरेका छौं, सकेसम्म इच एन्ड एभ्री सिंगल कमेन्ट्स। So please if you think we deserve your like, we deserve your subscription and a share to your friend, and if you think we are being helpful to you, do not hesitate to subscribe us because still 70% of our viewers have not subscribed us. So please we request you to subscribe our channel because we will not stop till your admission. We have so many things to like give you. थुप्रै इन्फर्मेसन्सहरु तपाईहरुले हामीले दिन बाँकी नै छ अझै पनि। यो च्यानललाई तपाईहरुको सपोर्टले एउटा मेडिकल फिल्डमा चाहिएको रिक्वायर्ड प्रत्येक इन्फर्मेसन्सहरुलाई हामीले यहाँनिर समावेश गर्न खोज्ने छौं। एन्ड योर सब्सक्रिप्सन्स विल मोटिभेट अस, योर लाइक्स विल मोटिभेट अस। सो यदि कहीँ कतै कुनै कुरा मन परेको छैन भने अवश्य पनि कमेन्टमा लेख्नु होला। तपाईहरुको कम्प्लिमेन्ट्स हामीलाई फेसबुकतिर पनि दिनु होला। र अब आजको भिडियो रहेको छ एकदमै इम्पोर्टेन्ट र एकदमै हेल्पफुल हुनेछ तपाईहरुको लागि। सो प्लिज एकदमै ध्यान दिएर सुन्नु होला। वी नीड योर फोकस अन आवर मेहनत जुन हामीले गरेका छौं। तपाईको फोकस चाहियो, एटेन्सन चाहियो तपाईको, र सुन्नु हुनेछ भने थुप्रै क्वेरीजहरु तपाईहरुको पनि सल्भ हुने नै छन्। सो प्लिज बी अटेन्टिभ। सो आजको इन्स्ट्रक्सन बाइ एमइसी टु सेट प्रायोरिटिजको बारेमा थोरै तपाईहरुले फर्म भरिसक्नु भएको छ, बट स्टिल वी विल टक अबाउट दैट। र त्यसपश्चात क्वेरीजहरु तपाईहरुको के कस्तो रहेका छन् स्टुडेन्टकै क्रप गरेरै हामीले तपाईलाई मेन्सन गरेर केही त्यो कुराहरुको एन्सर दिन कोसिस गर्नेछौं। र एमइसी को नोटिस अझै पनि नोटिस आउँदै गर्दा झन जटिल हुँदै गइरहेको छ। जति नोटिस निकाल्छ त्यति क्वेरीजहरु अल्झिदै गइरहेका छन्। एन्ड वी डोन्ट नो वाइ दे आर डुइङ सो बिकज हामीले अथवा तपाईको थुप्रै सिनियर्सहरुले पनि एमइसीलाई रिक्वेस्ट गरेकै छौं कि एउटा डेमोन्स्ट्रेटिभ भिडियो आओस् जसमा सबै क्वेरीजहरु मज्जाले सोल्भ भएको होस्, बट स्टिल एमइसी खै सुन्दै नै किन होला त। सो लेट अस मुभ। स्टिल वी विल डू वाट एभर वी क्यान डू टु हेल्प यू। सो पहिलो तपाईहरुले अब एडमिसन फर्म जुन यो रहेको थियो प्रायोरिटी सेटिङको सायद तपाईहरुले सबै कुराहरु गरि नै सक्नु भएको छ। मेबी यसमा मैले तपाईहरुलाई थुप्रै त्यस्तो कुनै इन्फर्मेसन्सहरु दिइराख्नु पर्ने छैन। मेबी यु हेभ डन दिस बट स्टिल यु क्यान सी चेक योर स्ट्याटस, देन यु क्यान लाइक फिल अप योर डाटा रिक्वायर्ड जे रिक्वायर्ड रहेका छन् ती सबै डाटाहरु तपाईले फिल अप गर्न सक्नुहुनेछ। र यहाँनिर मैले एउटा प्रब्लमनिर क्वेरीको एउटा रहेको थियो। सो यहाँनिर सेलेक्ट प्रोग्राम तपाईले छुट्टै प्रोग्राम सेलेक्ट गर्न पाउनुहुनेछ यहीँबाट, र तपाईको हरेक प्रोग्रामको छुट्टै भाउचर्स एडमिट कार्डमा, देन सबैको छुट्टै कलेज तपाईहरुले सेलेक्ट गर्न पाउनुहुनेछ, सबैको छुट्टै कलेज। सो यसरी चाहिँ तपाईले यहाँनिर बुझ्न सक्नुभयो। अब अर्को स्टेप के रहेको छ त, यसरी सेलेक्सन प्रोग्राम गर्दै आफ्नो कलेजलाई इन्स्ट्रक्सन्सहरु पढेर यहाँनिर एड कलेज गर्दै जाने, सेट कलेज प्रायोरिटी गरेर ब्लड बटनमा क्लिक गरेपछि तपाईहरुले आफ्नो कलेजलाई प्रायोरिटीमा सेट गर्न सक्नुहुनेछ र सेलेक्ट गर्दै विभिन्न कलेजहरु लिस्टमा आउनेछन् र तपाईले जति मन लाग्छ त्यति गर्न सक्नुहुनेछ। बट त्यसको लागि पनि अहिले एउटा हामीले सजेसन दिन्छौं कि आफ्नो र्याङ्कको तल माथि 2-3 वटा र तलको 5-6 वटालाई समावेश गरेरै प्रायोरिटी लिस्ट बनाउँदा बेटर हुन्छ। बट इफ यु थिंक मैले सबै नै राख्न मन छ भने त्यसको पनि कुनै किसिमको हानि चाहिँ हुँदैन बिकज म्याचिङ प्रोसेस हुने भनेको कम्प्युटर बेस्ड हो र कम्प्युटर बेस्ड म्याचिङ प्रोसेसले तपाईको प्रायोरिटी भन्दा पनि र्याङ्कलाई, मेरिटलाई नै एनालाइसिस गरेर तपाईलाई प्री नोमिनेसन फेजमा पाउन सक्ने कलेजको इन्फर्मेसन दिनेछ। सो प्लिज बी भेरी केयरफुल फर दैट। र अब यो स्टेप तपाईहरुले सेभ गर्नुभयो, आफ्नो कलेजहरु यहाँनिर यसरी चुज गर्न सक्नुहुनेछ र तलमाथि गरेर आफ्नो त्यहाँ अप्सन्स रहेका छन्। त्यसपछि तपाईले यो प्रोग्रामहरुको सेलेक्ट गर्ने अप्सन्सहरु रहेको थियो। देन आफ्टर तपाईले अब सेट गरिसक्नुपर्छ यहाँनिर कमसेकम स्टुडेन्टले 15 वटा पनि कलेज सेलेक्ट। सो इट डिपेन्ड्स अन यु हाउ यु वान्ट एन्ड हाउ डु यु म्यानेज योर लिस्ट। सो इट डिपेन्ड्स अन यु कम्प्लिटली। र एमइसी विल एनालाइज एभ्रिथिङ र त्यसपछि चाहिँ प्री नोमिनेसन फेजमा सबैलाई इन्फर्मेसन आउँछ आफ्नो प्रोफाइलमै। र सेभ गरिसकेपछि अब तपाईहरुले आफ्नो डाउनलोड गर्न सक्नुहुन्छ। कतिले सोध्नुभयो आजै गर्ने त, कतिजना आतिसक्नु भएको थियो कि किन त्यस्तो भएन। सो यहाँनिर क्लियरली लेखिएको छ समय समाप्त भए पश्चात आफूले निर्धारण गरेको प्राथमिकताको कन्फर्मेसन डाउनलोड गर्न सक्नुहुनेछ। सो इट्स भेरी क्लियर। आई थिंक यु अन्डरस्टुड दिस एज वेल। सो यी रहे तपाईको प्रोसेसहरु कसरी कम्प्लिट भइरहेका छन्। सो यु क्यान सी अगेन। अब भालो क्वेरीजको। सो अब तपाईले एकदमै प्लिज वी रिक्वेस्ट यु कि हामीले गरेको मेहनतलाई खेर जान नदिनुहोस् र त्यसको लागि तपाईको एटेन्सन एकदमै आवश्यकता छ। र अरु पनि क्वेरीजहरु हाम्रो भिडियोजहरुमा तपाईले जस्तै
टिप्स फर प्रायोरिटाइजेसनमा तपाईँ गएर हेर्नुहोस्। यदि अझै पनि प्रायोरिटी सेट गरिसक्नु भएको छैन र अझै पनि कुनै कन्फ्युजन छ र एडिट गर्न चाहनुहुन्छ भने तपाईँले अझै पनि त्यहाँ गएर एडिट गर्न सक्नुहुनेछ र सेप्टेम्बर 5 को 5 पछिको 5 PM सम्म तपाईँले एडिट गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले सेभ गरिसकेकोलाई एडिट गर्न पाउनुहुने छैन र तपाईँले एकचोटि सेट गरेको प्रायोरिटी नै हरेक फेज हरेक राउन्ड अफ काउन्सिलिङमा काम लाग्नेछ। सो त्यही भएर बी वाइज बी क्लेभर टु सेलेक्ट एन्ड सेट द प्रायोरिटी अफ कलेजेस। र यदि बुझ्नु भएको छैन भने टिप्सको भिडियो हेर्नुहोस्, त्यसपछि योभन्दा पहिलाको हाम्रो एमइसीको नोटिसको भिडियो एनालाइसिस हेर्नुहोस्, त्यसपछि विभिन्न कलेजको लागि टक सेसन्सहरू रहेका छन् त्यो हेर्नुहोस्, त्यसपछि यदि ओभरभ्यू हेर्न मन छ भने ओभरभ्यू हेर्नुहोस्। हाम्रो प्लेलिस्टमा तपाईँलाई ऱ्याङ्किङ 3टा डिफ्रेन्ट एनालाइसिस गरेको ऱ्याङ्किङको बारेमा पनि थोरै इन्फर्मेसन राखेका छौँ, त्यो पनि अवश्य हेर्नुहोस्। त्यसपश्चात तपाईँहरूले अरू थुप्रै रिलेटेड जस्तै मैले कुन कलेज पाउँछु होला, यदि अझै पनि प्रायोरिटी एडिट गर्न मन छ भने अनुमान गर्नलाई आफ्नो लागि एकचोटि कुन कलेज पाउँछु भन्ने टाइटलको भिडियो हेर्नुहोस्। र यसरी तपाईँले सबै भिडियोजहरू हामीले तपाईँहरूको मद्दतकै लागि राखेका छौँ र हाम्रो 3 डिजिट सब्सक्राइबरलाई 4 डिजिट र 4 डिजिटलाई 5 डिजिटसम्म बनाउने तपाईँमाथि पनि तपाईँको पनि जिम्मेवारी रहनेछ। यति त आश गर्न सकिन्छ होला नि है। Okay then, moving on, don't say that MedBids Nepal is being greedy now. No, because we want to reach to maximum students and so that maximum will be helped like this. अब यसरी चाहिँ अब क्वेसनमा जाऊँ हामी। अब क्वेसनतर्फ जाँदा व्हाट वी क्यान सी, अब सबैको लागि यही हो प्रायोरिटी सेट गर्ने। यस अफ कोर्स फर्स्टमा प्रायोरिटी अब प्रिनोमिनेसन सबैले, चाहे फरेनर होस्, चाहे स्कलरसिप होल्डर होस्, चाहे अब हामी पेइङ क्याटेगोरीको स्टुडेन्ट हौँ, सबैले एकैचोटि सेट गर्ने र रिजल्ट चाहिँ डिफ्रेन्ट फेजमा लिस्ट आउनेछ। सो त्यो लिस्टलाई फर्स्ट राउन्ड सेकेन्ड राउन्ड भन्दै फर्स्ट लिस्ट सेकेन्ड लिस्ट र अहिले हामी लास्टमा तपाईँले डेमोन्स्ट्रेसन पनि देखाउनेछौँ कि MD-MS मा कसरी त्यो रुटिनहरू पब्लिस भएका थिए। सो वी विल ट्राई टु सो यु द्याट एज वेल, अलिकति आइडिया त होस् भनेर, बिकज त्यही बेसिसमै एउटा रुल बुक हुन्छ र त्यही बेसिसमै MECले नै काम गरिरहेको छ। सो यो भयो, तपाईँ सबैले फर्म भर्नुपर्छ र स्कलरसिपको लागि बेग्लै फर्म चाहिँ भरिराख्न पर्दैन। द्याट्स भेरी क्लियर। अब अर्को तपाईँको क्वेरीको कुरा गरौँ। सो यो नेक्स्ट क्वेरी वाट वी गट वाज कि मैले यो कलेज सिलेक्ट गरेँ, अब मेरो प्रिनोमिनेसनमा अप्सनमा यो आएन, यो 2टा 3टा आयो। अब यो मध्ये मैले यदि फर्स्टमा यो राखेको छु भने मैले यो सिलेक्ट गर्न पाउँछु किन? यस, यु क्यान डु द्याट। आई होप क्लियर भएको होला। यु क्यान स्टडी यो 3टामा तपाईँले प्रिनोमिनेसनमा पाउनुभयो, आफ्नो चोइस हो तपाईँले यो मध्ये कुन पाउनुहुन्छ भनेर। र फेरि यहीँनिर पनि मैले भने कि तपाईँको लोवर ऱ्याङ्कले यदि नोबेललाई प्रायोरिटी राखेको छ भने त्यसले तपाईँले हानि गर्दैन, बिकज यु आर द फर्स्ट इन ऱ्याङ्क होल्डर, देन यु विल गेट द चान्स टु सेलेक्ट इच एन्ड एभ्री सिङ्गल कलेज एभाइलेबल इन योर प्रिनोमिनेसन लिस्ट। नट कि तपाईँको तल्लोभन्दा ऱ्याङ्कले यदि तपाईँको यो कलेजलाई फर्स्टमा राखेको छ भने हि ओर सी माइट नट गेट द चान्स। फर्स्ट अफ अल यु विल गेट द चान्स। र हामीले MECको नोटिस कार्यविधिको जुन अस्ति आएको थियो त्यो नोटिसमा क्लियरली रुलबाटै पढेका छौँ कि जबसम्म माथिको प्राथमिकता माथिको योग्यता क्रमको स्टुडेन्टको म्याचिङ सकिँदैन तबसम्म तलतिर प्रोसिड नगर्ने टाइपको त्यो एउटा स्टेटमेन्ट रहेको थियो। र प्लिज अझै हेर्नु भएको छैन भने कार्यविधि भन्ने हाम्रो लेटेस्ट MECको नोटिस भनेर हामीले तपाईँलाई म्याचिङ प्रोसेसको बारेमा एउटा बनाएका थियौँ। प्लिज गो एन्ड भ्यू द्याट र त्यहाँ पनि अन्डरस्ट्यान्ड गर्नुहोस् विभिन्न रुल्सहरूलाई। त्यसपश्चात अब हामी के हेर्न सक्छौँ? अर्को क्वेरिज के रहेको छ भन्दा मैले आज फर्म भरेँ, अब स्विचिङ कसरी? सो लेट मी टेल यु अबाउट स्विचिङ। एउटा त अब MECले नै भनिरहेका छौँ, हामी बारम्बार नोटिस निकालिरहेको छ, स्टिल कन्फ्युजन्सहरू थपिरहेको छ, कन्फ्युजनमाथि कन्फ्युजन। बट यस, तपाईँ एडमिसन भइसकेपछि अब माथिको ऱ्याङ्क सिट खाली हुँदा पाउनु नपाउनु जस्तो कुरा विगतको वर्षमा इन्स्टिच्युट अफ मेडिसिनले अर्गनाइज गर्दाखेरि त्यतिखेर प्र्याक्टिस गरिएको थियो। तर यस वर्ष भने प्रिनोमिनेसन फेज पछि अब कुनै आफूमाथिको ऱ्याङ्कले कलेज विथड्र गरिसकेको छ भने त्यो ऱ्याङ्कमा लोवर ऱ्याङ्कले त्यो सिट पाउन सक्ने गरी 1 दिनको समय दिने भनेको छ। सो त्यसलाई हामीले अब स्विच भन्न मिल्छ टेम्पोररी कि तपाईँ लिफ्ट अप हुनुभयो लकिली माथिको ऱ्याङ्कले सिट छोड्दाखेरि, र तपाईँले यदि एडमिसन गर्नुभएको छैन, प्रिनोमिनेसन तपाईँको जस्ताको त्यस्तै कन्टिन्यू भएको छ भने नोटिस आउँछ। सो अहिले हामीले लास्टमा यो 1 दिनलाई फेरि अहिले लास्टमा नोटिस पढेरै राम्रोसँग एनालाइसिस गर्छौँ। प्लिज पे अटेन्सन, प्लिज वेट फर द प्रोपर अपडेट। अहिले हामी नोटिस पढेरै गर्नेछौँ। प्लिज वेट एन्ड पे अटेन्सन। अरू क्वेरिजहरू तत्काल प्रोसिड गरौँ। 4वटा कलेज मात्र राखेको छु। सो प्लिज एउटा त अर्को सजेसन हामीले के तपाईँलाई दिन्छौँ भने 4वटा कलेज मात्रै किन राख्ने? तपाईँलाई यदि तपाईँभन्दा कमको ऱ्याङ्कको तलको कलेज राख्नुभयो र तपाईँको मेन यो चोइस हो भने नोबडी इज फोर्सिङ यु टु गेट एडमिटेड इन्टु यो लोवर ऱ्याङ्क कलेज। जबरजस्ती कसैले गर्दैन। सो प्लिज एटलिस्ट 8-10वटा चाहिँ कमसे कम राख्नुहोस्। आफ्नो ऱ्याङ्कभन्दा माथिको चोइसलाई 2-4वटा राख्नुहोस् भने आफ्नो ऱ्याङ्कभन्दा तलको 4-5वटालाई राख्नुहोस्। द्याट विल बी बेटर। र यदि प्रिनोमिनेसनमा तलको आएछ, तपाईँको यो चोइस थियो भने मन परेन भने फर सेकेन्ड राउन्ड वा थर्ड राउन्ड यु क्यान वेट र
तपाईँले त्यसरी कलेज सेलेक्ट गर्न सक्नुहुन्छ। डोन्ट डु कि 4 वटामा अब कुनै आएन भने त अब त्यसको लागि क्लियर कुनै किसिमको रुल कतै लेखिएको पाइएन। बट यदि त्यस्तो छ भने मेबी तपाईँले सेकेन्ड लिस्ट अथवा थर्ड लिस्टतिर चान्स पाउन सक्नुहुनेछ। त्यति प्रिनोमिनेसनमा कुनै न कुनै केही न केही अप्सन आउनेछ होला 0 कलेज पाउँदाखेरि पनि। सो तैपनि वी विल सजेस्ट कि अलिकति कलेजलाई म्याक्सिमम अब 10-12 सम्म एउटा मिलाएर राख्नुहोस्, एरेन्ज गरेर आफ्नो माथिको र तलको पनि, सो द्याट प्रोबेबिलिटी कतै फ्लक्चुएसन हुँदाखेरि केही सिचुएसन आउँदाखेरि तपाईँले स्विच तल र माथि दुवैतिर सेफमा रहनुहुनेछ। सो मुभिङ अन अब अर्को क्वेरीमा कुनै चान्स तपाईँको कम हुँदैन, आफ्नो ऱ्याङ्क अनुसार आफ्नो मेरिट अनुसारै पाउने हो। डोन्ट वरी फर द्याट, इट्स भेरी क्लियर ऱ्याङ्क अनुसार। मुभिङ अन टु अनदर वान, वाट इट से तपाईँले आफै पनि एन्सर पनि लेखिसक्नु भएको छ। सो वाट इज द्याट कि यदि तपाईँले सुरुमा प्रिनोमिनेसनमा बिएससी नर्सिङ स्कलरसिपमा पाइरहनु भएको छ र छोड्नु हो भने तपाईँले पछि स्कलरसिप नपाएर पेइङ क्याटेगोरीमा बिएससी नर्सिङमा एडमिसन गराउनु पर्ने छ भने बी अप्टोमेट्रीलाई पछि अब तपाईँको ऱ्याङ्क अनुसार यसो हेर्दाखेरि पाउन सक्ने चान्स पनि छ र छैन पनि। सो प्लिज माइन्डसेटलाई अहिले नै क्लियर गर्नुहोस् र एकदमै क्लियर गरेरै म्याचिङको प्रिनोमिनेसन फेजमा, त्यही भएर 3 दिनको समय दिइएको छ, राम्रोसँग सोचेर एउटा करेक्ट डिसिजन लिनुहोस् आफ्नो लागि। सो प्लिज है, किनकि एउटा एडमिसन लिइसकेपछि फेरि तपाईँले अब अर्को सब्जेक्टको लागि प्रोसिड गर्न पाउनुहुने छैन र बिएससी नर्सिङको स्कलरसिप छोड्नुभयो भने पाएको स्कलरसिपलाई देन बी अप्टोमेट्रीमा अथवा बिएफसी नर्सिङमा तपाईँले पेइङमा पढ्न पाउन सक्नुहुनेछ। सो प्लिज बी केयरफुल र माइन्डसेट आफ्नो क्लियर राखेर प्रोसिड गरौँ। देन आफ्टर प्रिनोमिनेसन फेजमा कसरी के हुन्छ भनेर हामीले बारम्बार बुझाइरहेका छौँ। तपाईँले हाम्रो भिडियोजहरू राम्रोसँग फलो गर्नुभएको छ भने तपाईँहरूलाई त्यस्तो इस्यु नआउनु पर्ने हो। सो प्रिनोमिनेसनमा आफूले चुज गरेकोबाट केही सर्टेन आउला, ऱ्याङ्क वाइज तिमीले यो पाउन सक्छौ भनेर आउला, मेबी एउटै पनि आउन सक्ला, मेबी जम्मा 2टा आउला, हु नोज द्याट, त्यो आफूले आफै पनि बुझ्न सक्नुहुनेछ। सो तपाईँले यहाँनिर यो अब 2टा कलेज पायो भने चुज गर्न, सो यु क्यान इन्टरचेन्ज, त्यो अघिकै क्वेसन जस्तै हो कि यु क्यान इन्टरचेन्ज ओर सेलेक्ट एनी वान बिकज इट डिपेन्ड्स अन यु अन विच कलेज यु वान्ट टु लाइक स्टडी, बिकज अप्सनमा तपाईँहरूले पाउनु भएको छ। र अझै पनि भन्दाखेरि एमएससीले कति क्वेसन्सहरूलाई जटिल बनाइरहेको छ, वी डु नट नो। र यहाँनिर पनि फेरि त्यही रिलेटेड क्वेरी रहेको छ। सो कसले पाउँछ भन्दाखेरि अब जस्तै ऱ्याङ्क 51ले यो चुज गर्यो, 52ले यसलाई प्रायोरिटी फर्स्टमा राख्यो भने स्टिल नो, यु विल गेट द चान्स, बिकज यु आर अप इन द मेरिट लिस्ट, सो यु डिजर्भ। अगेन भिडियो हाम्रो लास्टमा यो सबै कुराहरू इन्फर्मेसन हामीले विगतको 2टा भिडियोमा म्याचिङ रिलेटेड थुप्रै क्वेरीजहरू सल्भ गरिसकेका छौँ। यदि तपाईँले ध्यानले सुन्नुभयो भने अवश्य पनि त्यो सबै बुझ्न सक्नुहुनेछ। सो युनिभर्सिटीमा जानुहुन्छ, युनिभर्सिटी पछि युनिभर्सिटीमा मेबी अनलाइन पैसा तिर्नुपर्छ, पैसा ब्याङ्कमा सबमिट गरिसकेपछि त्यस पश्चात कलेजमा आफ्नो ओरिजिनल डकुमेन्ट लिएर तपाईँहरू प्रेजेन्ट हुनुपर्नेछ, सर्टेन डेज पाउनुहुनेछ त्यो पैसा तिर्नलाई पनि। अब सबै कलेजको होस्टेल फीको बारेमा कुरा गर्दाखेरि वी हेभ अपलोडेड डिफ्रेन्ट टक सेसन्स, सबै कलेजको TU, KU, IUMBPको सबै कलेजको लागि हामीले टक सेसन अर्गनाइज अनुसार राखिदिएका छौँ र अवश्य पनि त्यहाँ सिनियरहरूले प्रत्येक कलेजको होस्टेल फीको बारेमा जानकारी गराउनु भएको छ र थुप्रै स्टुडेन्टले पनि सोध्नु भएको छ। र यदि तपाईँहरूले अझै पनि क्लियरली बुझ्न छ भने त्यहाँ सिनियरहरूले सपोर्टिभली भन्नुभएको छ कि यु क्यान कन्ट्याक्ट अस, कति सिनियरले तपाईँलाई नम्बर्स पनि दिनुभएको छ, फेसबुक आइडी पनि दिनुभएको छ। प्लिज डिरेक्टली यु क्यान आस्क फ्रम द रेस्पेक्टिभ कलेज स्टुडेन्ट्स इटसेल्फ। अब KMC NMC जोरपाटीमा स्कलरसिप होल्डरलाई होस्टेल कम्पल्सरी छैन, इट्स क्लियर। अब अर्को कुरा गर्दाखेरि एउटा यो क्वेसन्स चाहिँ तपाईँलाई एकदमै क्लियर बुझाउन खोज्छौँ हामी, सो प्लिज ध्यान दिएर हेर्नु होला। सो यी क्वेसन्सहरूको पनि हामीले एन्सर लगभग त गरिसकेका छौँ नै, बट स्टिल लेट अस सी भेरी इन्ट्रेस्टिङली। सो तपाईँले प्रिनोमिनेसनमा आएर कलेज विथड्र गर्नुभयो, सो त्यहाँनिर 2टा कन्डिसन हुनसक्छ। सो लेट मी टक हियर। 2टा कन्डिसनमा एउटा के हुनसक्छ भन्दा अब तपाईँको अब तपाईँको भन्दा तलको त्यो फेजको तपाईँभन्दा तलको ऱ्याङ्क होल्डरले, तपाईँको नजिकैको ऱ्याङ्क होल्डरले मेबी त्यो सिट सेलेक्ट गर्न सक्नेछ तपाईँको प्रिनोमिनेसनमा परेको कलेजमध्येको अथवा कलेजहरूकै सपोज सिट प्याक भए। सो त्यो अब म्याचिङ लिस्टमा आउँछ, तपाईँले आफै हेर्न सक्नुहुनेछ कि मेरो सिट छ अथवा छैन। बट यु क्यान विथड्र, र विथड्र गरेपछि तपाईँले सेकेन्ड राउन्डको वेट गर्न सक्नुहुनेछ। सो यो 2टा त कुरा रह्यो नै, बट वान मोर थिङ इज द्याट कि तपाईँले त्यही फेजको स्टुडेन्टले सपोज अब यो सेकेन्ड राउन्डको लागि तपाईँ वेट गर्न सक्नुहुन्छ र तपाईँको यो फर्स्ट फेजमै हुनुहुन्थ्यो सपोज। सो यदि यही फेजमा ती कलेजहरू प्याक भएनछन् भने फेरि तपाईँले सेकेन्ड फेजमा तपाईँले प्रिनोमिनेसनमा पाएको कलेजहरू पाउन सक्नुहुनेछ। तपाईँले यहाँ चुज गर्नुभएको पाएको प्रिनोमिनेसनको कलेजहरू यही फेजमा यदि प्याक भएन भने पछिको फेजमा अगेन यु विल गेट द्याट प्रिनोमिनेसन सिट्स। सो प्लिज बी केयरफुल फर छोडिरहेको छु, कुन कलेज कसरी छोडिरहेको छु भन्ने हिसाबले बुझ्नु होला कि पछिको के कस्तो चान्सेस रहेका छन्। र विगतको वर्षको कुरा गर्दाखेरि TU होस्, KU होस्, थुप्रै सिट्सहरू खाली भएका थिए र इभन 5, 7, 8, 9 लिस्टहरू समेत निक्लेका थिए। KU को पनि वेटिङ लिस्टहरू थुप्रैमा निक्लेको थियो, KU SMS देखि लिएर KMC कम सबैमा वेटिङ लिस्टहरू थिए र त्यसरी चाहिँ विगतको वर्षमा एडमिट भएका थिए। बट यो वर्ष कमन इन्ट्रान्स एक्जामिनेसन भएको छ, समय पनि अलिक खेर गएको छ, विद्यार्थीले एडमिसन गर्ने नगर्ने समय खेर फाल्ने नफाल्ने जस्ता कुरा पनि रहेका छन्, फेरि अलिकति इन्कम र पैसाको कुरा पनि समाएर आउँछ। सो त्यतिखेर अब कतिले छोड्न नि सक्छन्, नछोड्न नि सक्छन्। सो दिस थिङ्स आर नट फर स्योर, वी क्यानट प्रेडिक्ट इट कि यही नै हुन्छ भनेर, बट यो हामीले जानकारी तपाईँलाई गरायौँ कि के कतिको हुन सक्ला। सो तपाईँको यो क्वेसनको एन्सर यहाँनिर छ कि तपाईँले यदि खाली भएको छ भने खालि तपाईँको त्यही फेजबाट आउट हुनुभयो, सपोज प्रिनोमिनेसनमा त्यही फेजबाट बाहिरिनु भयो,
अर्को राउन्ड कुर्छु, तर त्यही फेजमा यदि ती कलेजहरू प्याक भयो भने पाउनुहुन्न, तर त्यही फेजमा पनि ती कलेजहरू प्याक भएनछन् भने तपाईँले पाउन सक्नुहुनेछ। सो दिस इज हाउ। र अब कुनै किसिमको स्विचिङको लागि केही आएको छैन। त्यो एक दिनको जुन इस्यु रहेको छ स्विचको लागि प्रिनोमिनेसन पछि आफूभन्दा माथिको ऱ्याङ्कले छोड्दा एक दिनमा तपाईँले अपलिफ्ट हुन पाउनुहुनेछ सिफ्टको लागि जुन इस्यु रहेको छ, वी विल टक अबाउट द्याट रुल्स नै एनालाइज गरेर। सो एकछिन हामी त्यो रुल्सहरू नै हेर्नेछौँ। सो प्लिज स्टे काम, ध्यान दिएर सुन्नुहोस्। यदि यहाँसम्म आइसक्नु भएको छ भने लेन्दी जति नै भए पनि तपाईँहरूकै क्वेरीलाई सल्भ गर्नलाई हामी कोसिस गरिरहेका छौँ। एन्ड वी निड योर अटेन्सन एन्ड वी निड आवर यो मेहनत टु बी भ्याल्युड। सो प्लिज ध्यान दिएर सुनिराख्नु होला। नाउ अब सपोज प्रिनोमिनेसनमा पाएको त्यही कुराहरू रहेका छन्, एक्ज्याक्टली त्यसरी नै सबैले एन्सर हामीले भनि नै सक्यौँ, भर्खरै यो कुरा पनि एन्सर गरिसक्यौँ। र त्यसपछि फेरि यही कुरा रहेको छ कि एक दिनको कुरा अहिले हामीले डिसाइड गर्नेछौँ कि कसरी गर्छ भनेर। माथिको सेलेक्ट गर्न त पाउनुहुन्छ तपाईँले स्योर, खाली रहेको छ भने नोटिसमा एमइसीले कि त नोटिस पब्लिस गर्छ अथवा कि त तपाईँको प्रोफाइलमा आउन सक्ला नोटिफिकेसन। वी डु नट नो फर स्योर अबाउट द्याट। र एमइसीले कुनै पनि कुरा त्यसरी क्लियर भनिदिएको छैन। एन्ड द्याट इज रियली स्याड टु सी, बिकज स्टुडेन्ट्स आर सो मच कन्फ्युजनमा स्टुडेन्टहरू रहेका छन्, येट वी आर ट्राइङ टु सल्भ। सो अब त्यो एक दिनको इस्युलाई कसरी हेर्ने त, लेट अस सी नाउ। दिस इज योर मोस्ट वेटेड क्वेरी आजको लागि। एमइसीको प्रत्येक नोटिसमा केही न केही क्वेरीजहरू जन्मिने गरेका छन्। सो लेट अस सी। इङ्ग्लिसमा पहिला के लेखेको थियो त, सो इट विल मेक अस मच इजियर। सो पब्लिश विथ द डेडलाइन अफ 3 days टु एक्सेप्ट नोमिनेसन। सो तपाईँले अब यो 3 दिनसम्ममा नोमिनेसन एक्सेप्ट गर्नु अथवा विथड्र गर्नुहोस्। सो द्याट विथड्र गर्नु भने नेक्स्ट क्यान्डिडेटलाई त्यो सिट अभाइलेबल हुनेछ र द न्यू एन्ट्री क्यान्डिडेट विल देन बी गिभेन 1 day डेडलाइन टु एक्सेप्ट। सो यो सेन्टेन्स अनुसार बुझ्दा 3 दिन प्रायोरिटी सेट गर्ने, संवेदनशीलतापूर्वक त्यो तपाईँको माथिको ऱ्याङ्कको स्टुडेन्टले सपोज विथड्र गरिदियो अरे, सो तपाईँले त्यो 3 दिनपछि मेबी त्यो भनेको छैन, हेर्नु नोटिसमा कतै खुलाएको छैन कि कहिले र कतिखेर। सो मेबी त्यो प्रिनोमिनेसन पछि नै सिट यदि विथड्र माथिको तपाईँको प्रायोरिटीको कलेज सपोज खाली रह्यो भने त्यो सिट खाली हुँदाखेरि यु विल गेट 1 day टाइम। अब जस्तै 500 ऱ्याङ्कको स्टुडेन्ट र 501 ऱ्याङ्कको स्टुडेन्ट छ भने 500ले सिट छोड्यो र 501 को त्यो चान्स पाउन सक्ने छ भने त्यो नोटिस पब्लिस हुँदाखेरि अथवा तपाईँलाई प्रोफाइलमा नोटिफिकेसन आउँदाखेरि यु क्यान गेट द्याट कलेज विच इज एट योर टप प्रायोरिटी आफ्नो सेटिङमा। एन्ड इन द्याट वे यो सिट फेरि पछि भ्याकेन्ट हुनेछ र त्यसपछि एउटा फाइनल कन्फर्म एडमिसन लिस्ट पब्लिस हुनेछ। सो यु क्यान सी हियर। सो इङ्ग्लिस अनुसार बुझ्दा त्यही नै रहेको छ। अब फेरि हेरौँ नेपालीमा पनि के कस्तो रहेको छ त, के कस्तो भनिएको छ त। सो बी केयरफुल, ट्राई टु सी अटेन्टिभली, लिसन इट भेरी केयरफुली। वी निड योर अटेन्सन। ब्याचलर लाइफमा कुनै पनि कोर्स यदि मेडिकल फिल्डमा पनि पढिरहनु भएको छ भने एकदमै खतरनाक एटेन्सन चाहिन्छ तपाईँहरूलाई। फोकस एटेन्सन स्प्यान चाहियो। अब पूर्व मनोनयन तथा सहमति भए नभएको उम्मेदवारले यहाँनिर एकदमै मजाले विथड्र गरे अनुसार तपाईँ अब अरू अन्य तपाईँले यदि विथड्र गर्नुभयो भने तपाईँ अरू शैक्षिक कार्यक्रमको अवसर बाँकी रहने हुँदा अरूले मतलब अवसर पाउनेछन् टाइप अफ कुरा गरेको छ र निर्धारण रिक्वेस्ट गरेको छ त्यही स्विचिङवाला लफडा पछि इस्यु नहोस् कि एडमिसन लिस्ट क्लियर गरेर फेरि छोड्नु पर्दा त्यो एउटा झमेला नहोस् टाइप अफ भनेर। बिकज त्यतिखेर चाहिँ अलिकति अनफेयर टाइपमा हामीले सबैले फिल गरेका छौँ। यो कुरा मैले हरेक भिडियोमा तपाईँको नोटिसको म्याचिङ प्रोसेसकोमा हामीले भनिरहेका छौँ। सो प्लिज गो एन्ड भिजिट आवर प्रिभियस भिडियोज टु अन्डरस्ट्यान्ड अबाउट दिस। र स्पेसली यसको बारेमा हामीले क्वेरी भन्ने भिडियो राखेका छौँ जसमा क्लियरली रहेको छ पुरानो क्वेरी भन्ने टाइटल अफ भिडियोमा। अब यसरी चाहिँ क्लियर हेर्न सक्नुहुन्छ। अब म्याचिङ सूचीमा परिवर्तन भई अर्थात् तपाईँको मनोनयनबाट नाम हटेको, प्रिनोमिनेसनमा आउनुभयो तर नोमिनेसनमा जानु भएन, तपाईँको 500 ऱ्याङ्कको स्टुडेन्टले यस्तो गरेछ भने त्यो सिट खाली हुँदा नोटिस पब्लिस हुनेछ र त्यसपछिको स्टुडेन्टले सपोज 501ले एक दिनको चान्स पाउनेछ। सो इट इज भेरी क्लियर। र त्यही भएर MEC इज ट्राइङ टु टेल यु रिमेन अलर्ट। एकदमै आफूभन्दा त्यो तलमाथिको ऱ्याङ्कको फलो गर्नु होला, एकदमै ध्यान दिएर पाउन सक्नुहुन्छ। अर्थात् मेबी पब्लिक नै आउन सक्छ अथवा हेरौँ प्राइभेट आयो भने यु विल नो युर सेल्फ। त्यसपछि अब तपाईँले पछितिर फर्स्ट राउन्डमा यदि सेलेक्ट गर्नु भएन छ भने पछिल्लो कार्यक्रम म्याचिङमा सहभागी हुन कुनै किसिमको बाधा पर्ने छैन भनेर भनिएको छ। सो दिस इज अल अबाउट योर क्वेरीज एन्ड आई होप दिस सेसन हेज बिन भेरी भेरी हेल्पफुल फर यु। र अब तपाईँहरूलाई थोरै जानकारी MD-MS मा कसरी गराइएको थियो त, यसरी चाहिँ रुटिनहरू पब्लिस गरिएको थियो। सपोज यु क्यान सी ओपनिङ भयो, प्रायोरिटी क्लोज भयो, अब एडमिसन लिस्ट फर्स्ट लिस्ट खुल्ला भयो। सो मतलब रिजल्ट अफ म्याचिङ रिलिज भयो र एडमिसनको लागि फर्स्ट लिस्टलाई एडमिसन गर्न टाइम दिइयो, लास्ट डेट यहाँ राखियो। अब त्यसपछि यो भ्याकेन्ट सिट कति रह्यो भनेर पब्लिस गरियो। के को लागि त सेकेन्ड राउन्ड अथवा सेकेन्ड लिस्ट खुल्ला रह्यो। अब त्यो सेकेन्ड सिट प्याक भयो कि भएन भने त्यतिखेर फेरि एडमिसन लिस्ट दिइयो, फेरि थर्ड लिस्टको कुरा त्यसरी हुन्छ र एट द एन्ड ऱ्यापअप सेसनसम्म चाहिँ सिटहरू के कस्तो प्याक रहेका छन् छैनन् मेरिट वाइज तपाईँको ऱ्याङ्क वाइज प्रोसिड गर्नेछ। सो दिस इज हाउ इट वाज कन्डक्टेड बिफोर। अब यही नै हो मेन जिस्ट कुराहरू चाहिँ। आई होप अब हाम्रो भिडियोजहरूले तपाईँहरूले हेल्प गरिरहेको छ र यो भिडियो तपाईँहरूले ध्यान दिएर सुन्नुभएको छ भने फेरि पनि ध्यान दिएर सुन्नुहोस्। वी रिक्वेस्ट यु टु नट लेट आवर डिलिजेन्स आवर लेभल गो इन भेन। फर यु वी आर ट्राइङ टु डु दिस फर यु। सो मेडबिड्स नेपालको यदि यो कार्य तपाईँहरूलाई मन परेको छ, तपाईँहरूको केही हदसम्मको क्वेरीज हामीले सल्भ गरेका छौँ, तपाईँहरूको कमेन्ट रिप्लाई गर्दा म्यासेज रिप्लाई गर्दा यदि तपाईँहरूलाई मद्दत पुगेको छ भने आफ्नो साथीहरूलाई यो च्यानल रेकमेन्ड गर्नुहोस्। बिकज वी वान्ट टु रिच आउट म्याक्सिमम स्टुडेन्ट्स आउट देयर र पछि पनि भविष्यमा तपाईँहरूको लागि थुप्रै भिडियोजहरू हामीले प्रस्तुत गरि नै रहनेछौँ। तसर्थ मेडबिड्स नेपालको यो कार्यलाई मन परेको छ भने लाइक गर्नुहोस् र साथीहरूलाई सेयर गर्दै सब्सक्राइब गर्न नभुल्नुहोस्। सी यू अगेन इन द नेक्स्ट भिडियो। बाई बाई।